नेपालको अबको भविष्य नेपालको आर्थिक वृद्धि कस्तो हुन्छ भन्ने कुरामा अडिएको छ विदेशीसँग ऋण लिने अनि हरेक वर्ष ऋणको ब्याज तिर्न अर्को ऋण लिने प्रचलन र छिमेक र विश्व समुदायसँग हात फैलाएर मागेको सहयोगले मात्र अब नेपालको समृद्धि हुन सक्दैन सम्माननीय सभामुख महोदय अब नेपालको दिगो आर्थिक वृद्धिको लागि हामीले आफ्नै देशभित्र भएका सम्भावनाहरूको खोजी सुरु गर्नुपर्छ नेपालको अर्थतन्त्र चलायमान बनाउनुपर्छ नेपालमा आन्तरिक श्रम बजारका विकल्पहरूको खोजी गरिनुपर्छ नेपालमा पार्ट टाइम जब सिस्टमको औपचारिक सुरुवात गरिनुपर्छ र गिग इकोनोमीलाई कर र सामाजिक सुरक्षाको दायरामा लिएर आउनु आवश्यकता छ पार्ट टाइम कामदारलाई घण्टा अथवा दिएको टास्कको आधारमा ब्याङ्किङ च्यानलबाट पेमेन्ट गर्ने सिस्टमको विकास गरिनुपर्छ यसो गर्दा युवाहरूमा श्रम संस्कृतिको विकास भई युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुन सक्छन् यसले युवाहरूलाई उद्यमशीलता हुँदै अन्य समृद्धिको बाटोतर्फ पनि डोर्याउन सक्छ यस विषयमा सरकारले के तयारी गरिरहेको छ म सम्माननीय सभामुख मार्फत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग चाहिँ जवाफको माग गर्दछु धन्यवाद